हेलो साथीहरु, तपाईलाई स्वागत छ हाम्रो एजुकेशनल टिप्समा। आज हामी वन रक्षक पदसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर श्रृङ्खला सेट 10 लिएर चाहिँ उपस्थित भइसकेका छौँ। र यसभन्दा अगाडि चाहिँ हामीले एउटा प्रश्न छोडेका थियौँ, आबादी र राष्ट्रिय वन क्षेत्र छुट्याउने कार्यलाई के भनिन्छ भनेर प्रश्न राखेका थियौँ। यसको धेरैले चाहिँ सही जवाफ दिनुभएको थियो। यसको सही आन्सर हो अप्सन नम्बर घ, वन सीमाङ्कन। त्यसै गरी आज हामी वन रक्षक पदसँग सम्बन्धितको महत्त्वपूर्ण प्रश्नोत्तर श्रृङ्खला सेट 10 चाहिँ सुरु गर्न गइरहेका छौँ। वन विभागले हालसालैका वर्षहरूमा पौराणिक, धार्मिक तथा जैविक विविधताको हिसाबले महत्त्वपूर्ण रहेका स्थानहरूको विशेष कार्यक्रमसहित संरक्षण गर्दै आइरहेको क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा रहेको छ सामुदायिक वन, अप्सन खमा रहेको छ मध्यवर्ती क्षेत्र, अप्सन गमा रहेको छ संरक्षित वन क्षेत्र र अप्सन घमा रहेको छ साझेदारी वन। तपाईँहरूले चाहिँ सही आन्सर मन गरिसक्नुभएको होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र यसको सही आन्सर हो अप्सन नम्बर ग, संरक्षित वन क्षेत्र चाहिँ यसको सही आन्सर हो। त्यसै गरी हामी प्रश्न नम्बर 2 प्रवेश गर्दैछौँ। ध्याएका मध्ये कुन कुन विधि प्रयोग गरेर गस्ती गर्न सकिन्छ? पैदल हिँडेर, अप्सन खमा रहेको छ साइकल चढेर, अप्सन गमा रहेको छ गाडी चढेर र अप्सन घमा रहेको छ माथिका सबै। यसको एन्सर चाहिँ हजुरहरूले मिलाइसक्नु भएको होला। सही एन्सर हो अप्सन नम्बर घ, माथिका सबै। त्यसै गरी हामी प्रश्न नम्बर 3 प्रवेश गर्दैछौँ। वन रक्षकको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो? अप्सन कमा रहेको छ वन गस्ती गर्ने, अप्सन खमा रहेको छ गोलाइ नाप्ने, अप्सन गमा रहेको छ कार्यालय खोल्ने र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 3 सही आन्सर हो अप्सन नम्बर क, वन गस्ती गर्ने चाहिँ वन रक्षकको सबैभन्दा महत्त्वपूर्ण कार्य हुने गर्दछ। त्यसै गरी हामी प्रश्न नम्बर 4 प्रवेश गर्दैछौँ। एफएओले कुन उचाइलाई स्ट्यान्डर्ड ब्रेस्ट हाइटको मान्यता दिएको छ? अप्सन कमा रहेको छ 1.3 मिटर, अप्सन खमा रहेको छ 1.5 मिटर, अप्सन गमा रहेको छ 1.6 मिटर र अप्सन घमा रहेको छ 1.4 मिटर। प्रश्न नम्बर 4 सही आन्सर हो अप्सन नम्बर क, 1.3 मिटरलाई चाहिँ एफएओले मान्यता चाहिँ दिएको छ। त्यसै गरी हामी प्रश्न नम्बर 5 प्रवेश गर्दैछौँ। कटान क्षेत्रमा रहेका जरा ठुटाको साइज चाहिँ जमिनदेखि कति माथि हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन कमा रहेको छ 6 इन्च, अप्सन कमा रहेको छ 15 इन्च, अप्सन गमा रहेको छ क र ख दुवै र अप्सन घमा रहेको छ 10 इन्च। प्रश्न नम्बर 5 सही आन्सर हो अप्सन नम्बर ग, क र ख चाहिँ दुवै यसको सही आन्सर हो। त्यसै गरी हामी प्रश्न नम्बर 6 प्रवेश गर्दैछौँ। ध्याएका मध्ये कुन नाप साइजले एक चट्टा दाउराको आयतनलाई चाहिँ बुझाउँदछ? यो प्रश्न चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अप्सन खमा रहेको छ 500 क्युफिट, अप्सन खमा रहेको छ 400 क्युफिट, अप्सन घमा रहेको छ 300 क्युफिट र अप्सन घमा रहेको छ 200 क्युफिट। प्रश्न नम्बर 6 सही आन्सर हो अप्सन नम्बर क, 500 क्युफिट चाहिँ एक चट्टा दाउराको साइजलाई चाहिँ जनाउने गर्दछ। त्यसै गरी मैले पुरानो नीति नियमअनुसार चाहिँ यहाँलाई समिलहरूले आफ्नो छुट्टै ढाँचा तयार गर्दा चाहिँ कति दस्तुर तिर्नुपर्छ भनेर सोधेको थिएँ र त्यसमा चाहिँ मैले पुरानो नीति नियमअनुसार बनाएको हुनाले त्यहाँ चाहिँ केही मिस्टेक भएको थियो र यसमा चाहिँ मैले नयाँ अपडेट हालेको छु। समिलहरूले आफ्नो छुट्टै ढाँचा तयार गरी दर्ता गराउँदा वार्षिक कति दस्तुर तिर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा रहेको छ ₹2500, अप्सन खमा रहेको छ ₹1000, अप्सन गमा रहेको छ ₹1200 र अप्सन खमा रहेको छ ₹1500। प्रश्न नम्बर 7 सही आन्सर हो अप्सन नम्बर क, ₹2500 चाहिँ समिलहरूले आफ्नो छुट्टै ढाँचा तयार गर्दा चाहिँ दर्ता गराउँदा होइन वार्षिक दस्तुर तिर्नुपर्ने हुन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 8 प्रवेश गर्दैछौँ। समिलहरूले आफ्नो ढाँचा प्रत्येक आर्थिक वर्षको समाप्तिपछि नवीकरण गर्दा चाहिँ वार्षिक कति दस्तुर तिर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा रहेको छ ₹500, अप्सन खमा रहेको छ ₹100, अप्सन गमा रहेको छ ₹200 र अप्सन घमा रहेको छ ₹300। यो पनि मैले पुरानो अपडेट अनुसार पहिलो भिडियोमा बनाएको थिएँ, यसमा चाहिँ नयाँ अपडेट हालेको छु। प्रश्न नम्बर 8 सही आन्सर हो अप्सन नम्बर क, ₹500 चाहिँ नवीकरण गर्दा दस्तुर लाग्ने गर्दछ समिलहरूको। त्यसै गरी हामी प्रश्न नम्बर 9 प्रवेश गर्दैछौँ। दोषी प्रमाण भनेको के हो? अप्सन कमा रहेको छ अपराधमा बरामद भएका वन पैदावार, अप्सन खमा रहेको छ कसुर हुने कार्य गर्नको लागि प्रयोग भएका सामान वा औजार।
अप्सन गमा रहेको छ माथिका दुवै र अप्सन घमा रहेको छ ख मात्र सही छ। प्रश्न नम्बर नौको सही आन्सर हो अप्सन नम्बर ग माथिका दुवै चाहिँ दुवैले दसी प्रमाणलाई चाहिँ जनाउने गर्दछन्। त्यसै गरी हामी प्रश्न नम्बर दसतिर प्रवेश गर्दैछौँ। कुनै पनि व्यक्तिलाई वन सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा अर्थात् थुनामा राख्दा निजलाई कति घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा रहेको छ 24 घन्टा, अप्सन खमा रहेको छ 12 घन्टा, अप्सन घ गमा रहेको छ 72 घन्टा र अप्सन घमा रहेको छ 48 घन्टा। प्रश्न नम्बर दसको सही आन्सर हो अप्सन नम्बर क 24 घन्टा चाहिँ यसको सही आन्सर हो। त्यसै गरी हामी प्रश्न नम्बर एघारतिर प्रवेश गर्दैछौँ। नेपालमा पाइने वनस्पतिमध्ये कति गोटा प्रजातिलाई साइटिसको अनुसूचीमा समावेश गरिएको छ? अप्सन कमा रहेको छ 105, अप्सन खमा रहेको छ 106, अप्सन गमा रहेको छ 150 र अप्सन घमा रहेको छ 154। प्रश्न नम्बर एघारको सही आन्सर हो अप्सन नम्बर घ 154। त्यसै गरी हामी प्रश्न नम्बर बाह्रतिर प्रवेश गर्दैछौँ। नर्सरीमा बिरुवा उमार्न बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ 9 सेमी × 18 सेमी, अप्सन खमा रहेको छ 3 सेमी × 7 सेमी, अप्सन गमा रहेको छ 7.5 सेमी × 18 सेमी र अप्सन घमा रहेको छ 8 सेमी × 15 सेमी। प्रश्न नम्बर बाह्रको सही आन्सर हो अप्सन नम्बर ग 7.5 सेमी × 18 सेमी चाहिँ नर्सरीमा बिरुवा उमार्न बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज हो, इम्पोर्टेन्ट हुनसक्छ। त्यसै गरी हामी प्रश्न नम्बर तेह्रतिर प्रवेश गर्दैछौँ। बरामद भएका वन पैदावारहरू बुझाउँदा तयार गरिने भरपाईको कागजमा उल्लेख हुनुपर्ने कुरा देखाएका मध्ये कुन हो? अप्सन कमा रहेको छ वन पैदावारको जात थान र परिमाण, अप्सन खमा रहेको छ बुझ्ने व्यक्तिको 3 पुस्ते ठेगाना र सही छाप, अप्सन घमा रहेको छ किनारा साँची र अप्सन खमा रहेको छ माथिका सबै। प्रश्न नम्बर तेह्रको सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै चाहिँ यसको सही आन्सर हो। त्यसै गरी हामी प्रश्न नम्बर चौधतिर प्रवेश गर्दैछौँ। वृक्षारोपणको लागि खनिने खाल्डोको स्ट्यान्डर्ड साइज तलका माथि कुन हो? अगाडि हामीले पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज सोधेका थियौँ भने यसमा चाहिँ खाल्डोको साइज चाहिँ सोधिएको छ। अप्सन खमा भनिएको छ 30 सेमी × 30 सेमी, अप्सन खमा छ 30 सेमी × 45 सेमी, अप्सन गमा रहेको छ 30 सेमी × 15 सेमी र अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर चौधको सही आन्सर हो अप्सन नम्बर क 30 सेमी × 30 सेमी चाहिँ यसको स्ट्यान्डर्ड साइज हो। त्यसै गरी हामी प्रश्न नम्बर 15 चाहिँ यहाँहरूकै लागि छोड्दैछौँ, कृपया आफूलाई सही लागेको एन्सर कमेन्टमा चाहिँ लेख्नुहोला। नर्सरीमा उमारिएको बिरुवा सामान्यत कतिखेर वृक्षारोपणको लागि उपयुक्त मानिन्छ? क्वेसन एकदम इम्पोर्टेन्ट छ। अप्सन कमा रहेको छ बिरुवाले 4-5 पात हालिसकेपछि, अप्सन खमा छ 1 फिट उचाइको भएपछि, अप्सन गमा छ 30 सेमी उचाइको भएपछि र अप्सन घमा छ क र ख दुवै। कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। अर्को भिडियो चाहिँ हामी लुम्बिनी प्रदेशलाई चाहिँ विशेष फोकस गरेर ल्याउने चाहिँ प्रतिबद्धता जनाउन चाहन्छौँ। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।